नमस्कार। नेपाल टेलिभिजनको समाचार च्यानलमा नियमित रूपमा प्रस्तुत हुने समसामयिक वार्तामा यहाँलाई स्वागत छ र आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ दीपक गजुरेल। उहाँ राजनीति शास्त्रका प्राध्यापक हुनुहुन्छ नेपाल आरआर क्याम्पसमा र उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि यस व्यवसायमा अथवा यस पेसामा हुनुहुन्छ। राजनीति शास्त्री दीपक गजुरेलजी, यहाँलाई स्वागत छ स्टुडियोमा। धन्यवाद लामिछाने सर। कति वर्ष भयो यो राजनीति शास्त्र विषयको प्राध्यापन गर्न थाल्नुभएको यहाँले? मेरो 23 वर्ष भयो त्रिभुवन विश्वविद्यालयमा प्रवेश गरेर लगातार थाई जागिर खाएको 23 वर्ष भयो पढाइरहेको छु। राजनीतिक शास्त्र अध्यापन गर्नुको अतिरिक्त यहाँले अरू यो विषयमा अरू के काम गर्नुहुन्छ? म त प्राज्ञिक क्षेत्रमा अलिकति कामहरू गर्छु, लेख्ने पढ्ने कामहरू। एउटा अन्तर्राष्ट्रिय जर्नलमा एडिटर भएर काम गरिरहेको छु अहिले। एउटा तपाईको यो सोशल डेमोक्रेसी सम्बन्धी एउटा अन्तर्राष्ट्रिय जर्नल छ, फिलिपिन्सबाट निस्किन्छ। त्यसको तपाईको रिजनल एडिटर भनेको क्षेत्रीय सम्पादकको रूपमा दक्षिण एसिया हेर्ने गरी म काम गरिरहेको छु अहिले। अलिकति देखिने काम भने त्यही हो, 3-3 महिनामा निस्किन्छ रिसर्च आर्टिकलहरू आफूले लेख्ने, अनि हाम्रो दक्षिण एसियाका देशका विद्वानहरू खोज्ने, लेख्न लाउने, त्यसको एडिट गर्ने, एउटा त्यो छ अलिकति देखिने काम। त्यसपछि फाटाफुट्टा हाम्रा लोकल पेपरहरूमा पनि अन्तर्राष्ट्रिय अखबारहरूमा पनि कहिलेकाहीँ राजनीतिक विश्लेषणका लेखहरू लेख्छु। तिनै हुन्। एउटा राजनीतिक विश्लेषण गर्नुहुन्छ यहाँले, नेपालको राजनीतिक विश्लेषण। अहिले नेपालमा नयाँ संविधान जारी भयो 2072 मा असोज 3 गते। यो संविधान आफैमा एउटा राजनीति शास्त्रीले हेर्ने दृष्टिकोणमा यो कस्तो खालको संविधान हो? लोकतन्त्र ल्यायौँ, जनता सार्वभौम भए भन्छन् नि, जनता अधिकार सम्पन्न भए, यसलाई हामीले संस्थागत गर्यौँ। यत्रो बलिदानको एउटा डकुमेन्ट आयो, बलिदान पछिको एउटा आयो र यसले आम नेपाली जनताका बीचमा अधिकार स्थापित गर्छ गर्दैन, आंशिक रूपमा गर्छ? यहाँलाई कस्तो लागिरहेछ? तपाईले दुईटा प्रश्न सोध्नुभयो। एउटा संविधान कस्तो लाग्यो तपाईलाई भन्नुभयो, अर्को जनताको भलाइ गर्छ कि गर्दैन भन्ने आशय भयो। जनता त्यो संविधान कस्तो लाग्यो भनेर म नेपाली नागरिक एउटा जो यो देशमा बनेको संविधानको अधीनमा मैले बस्नुपर्छ, त्यो एउटा व्यक्तिको रूपमा मैले केही भन्नु उपयुक्त हुन्न। मलाई राम्रो लाग्यो कि नराम्रो लाग्यो, त्यो तरकारी मन पर्छ कि पर्दैन भने जस्तो मात्रै हुन्छ। यो देशको अधिकांश जनता, म सबै भन्न हुँदैन, राजनीति शास्त्रले ग्रेटेस्ट वेलफेयर अफ द ग्रेटेस्ट नम्बर भन्छ, बहुजन हिताय भन्छ। बहुसंख्यक नागरिकले यो संविधान मलाई राम्रो छ, मेरो हित गर्छ, मेरो अधिकार कर्तव्यदेखि सबै कुरा निश्चित हुन्छ, यसले मेरो समाजको, मेरो परिवारको, मेरो जिल्ला, मेरो क्षेत्र, मेरो देशको कल्याण गर्छ भोलि भनेर विश्वास गरेर त्यसप्रति आस्था राख्ने अवस्था हुनुपर्छ। यदि संविधान त्यस्तो भइदियो भने त्यसलाई फन्डामेन्टल ल अफ द ल्यान्ड भन्छौँ हामी राजनीति शास्त्रको विद्यार्थीले। त्यो भनेको राष्ट्रको मूल कानुन, त्यसको अधीनमा सबैले बस्नुपर्छ। त्यसको अधीनमा बसिसकेपछि त्यसप्रति आस्था हुनै पर्यो। आस्था हुनको लागि त्यसप्रति विश्वास हुनु पर्यो। विश्वास हुनलाई त्यसले केही गर्छ मलाई भन्ने आशा हुनु पर्यो। त्यो छ कि छैन, त्यस एङ्गलबाट हेर्नुपर्छ। ओनरसिप लिन सकिन्छ कि सकिँदैन? सकिन्छ कि सकिँदैन। आजकल ओनरसिप भन्छौँ, ओनरसिप म त भन्दिनँ, आस्था हुनु पर्यो। बल्ल पालना हुन्छ त्यसप्रति। समर्थन होइन, संविधानको पालना हुनुपर्छ। समर्थन गरेर पनि म पालना नगर्न सक्छु नि, त्यसैले पालना अनिवार्य सबैले गर्नुपर्छ। त्यो गर्नुपर्ने स्थिति हामी कहाँ हुनुपर्नेमा भएको छ कि छैन? बहुसंख्यक नागरिकले संविधान पारित भएको हिसाबले हेर्ने हो भने हाम्रो संविधान सभाबाट बहुसंख्यक मात्रै होइन, झन्डै 90% भनियो। तर अहिले बाटामा के भइरहेछ, सडकमा के भइरहेछ, हाम्रो बोर्डरमा के भइरहेछ, त्यो हेर्दाखेरि के देखिन्छ भने नागरिकहरू सन्तुष्ट छैनन्, यसलाई पालना गरिरहेका छैनन्। बहुमत सदस्य संख्या समानुपातिक र प्रत्यक्ष निर्वाचित सदस्य संख्याले अनुमोदन गरे, जनताका प्रतिनिधिले अनुमोदन गरे, अधिकांश जनताले त्यसको चाहिँ समर्थन गरे, किन दीपावली पनि गर्दै थिए। र यहाँले भन्न खोज्नु भएको त्यो आम सडकमा बस्ने मानिसले त्यसप्रति अहिले समर्थन गराइरहेछन् कि विरोध गरिरहेछन् त? त्यो त यहाँले देख्नु भएको छ। त्यो त सबैले देखिरहेछ, मैले भन्नै पर्दैन।
संविधान जारी भएपछि यो संविधान आइसकेपछि यो देशमा यस्तो स्थिति सिर्जना हुनेछ कि कुनै पनि नागरिकले केही पनि गर्नु पर्दैन, सुती खान पाइन्छ भने जस्तो किसिमले व्याख्या गरिएको थियो राजनीतिक तहबाट हामी नागरिकलाई। म एउटा आम नागरिक, सबै समस्याको समाधान हुन्छ भने, सबै समस्या समाधान हुन्छ भन्नुको अर्थ के हो भने सुती खान पाउँछौ तिमीले भनेर नागरिकलाई एक प्रकारले फरक ढङ्गले व्याख्या गरिएको थियो। त्यो अवस्था आएन। आज मरुन्जेल काम गर्दा पनि खान नपाउने अवस्था सिर्जना भयो। यो किन भएको छ भन्दा त्यही संविधान जारी भएपछि भयो। भने तपाईको मूल प्रश्नमा आउँदाखेरि संविधान कस्तो छ भन्ने हामीले बिहानै बेलुका अखबार पढ्यो भने थाहा पाउँछौँ, तपाईहरुको टेलिभिजन हेर्यो भने थाहा पाउँछौँ, सडकमा हिँड्यो थाहा पाउँछौँ, मानिसले स्वीकार गरिरहेका छैनन् हैन। मैले भन्न खोजेको केही सीमित मानिसले स्वीकार गरेका छैनन् कि आफ्नो त्यसमा प्रतिनिधित्व भएर भनेर कि बहुसंख्यकले गरेका छैनन्। त्यसो यदि सीमित मान्छेले थिए भने राज्य भनेको एउटा हुन्छ, हेर्नुस्, राज्य भनेको मोनोपोली टु युज फोर्स भन्छ। राज्य भनेको यस्तो अङ्ग हो, एउटा यस्तो वस्तु अथवा यस्तो चीज हो जोसँग शक्ति र हिंसा प्रयोग गर्ने एकाधिकार हुन्छ। यदि सीमित मान्छेले, केही झुण्डले मात्रै अहिले यो देशमा यो सङ्कट ल्याएको भए, यो राजनीतिक सङ्कट सबैले भन्नुभएको शब्द प्रयोग गर्दैछु, यदि केही व्यक्तिले मात्रै ल्याएको भए त राज्यको शक्ति प्रयोग गरेर यो 4 महिनामा त ती ठेगान लाग्थ्यो होला नि त। भनेपछि ती सीमित केही झुण्ड पक्कै होइन, केही शक्ति छ तिनीहरूसँग र त अहिले आछु पारेछ। राज्यले वार्ता गर्नुपर्ने परिस्थिति आयो। यसैले भनेको के हो भने राज्यसँग शक्ति प्रयोग गर्ने हैसियत छैन। भनेको राज्यलाई पनि घुँडा टेकाउने स्थितिमा तिनीहरू छन् भन्ने त देखिरहेछ। मैले भनिरहने कम्प्रोमाइज गर्ने के गर्ने हो पछि त्यो त उहाँहरूले गर्ने कुरा हो। को बलियो छ त्यसले जित्छ। अब यहाँले भनिहाल्नुभयो जटिलता आए। जटिलता किन आए त? खास गरी यो नआउनको लागि के गर्नुपर्छ, किन आए मात्रै सोधौँ त यहाँलाई। यो जटिलता, म त हेर्नुहोस् राजनीति शास्त्रको विद्यार्थी, अघि नै पनि तपाईँले सोद्धा भने 23 वर्षले म राजनीतिक शास्त्र पढाउँदैछु विश्वविद्यालयमा। गएको 10 वर्षमा भनेको ठ्याक्कै 10 वर्ष पुरा भयो दिल्ली रोड म्यापबाट हामी नेपाल अगाडि बढेको। दिल्लीमा गरिएको 12 बुँदे सहमतिबाट त्यही बाटोबाट हिँडेर देश यहाँ आइपुग्यो। मैले त्यतिखेर लेखेको छु अखबारमा, एकताका म 4-6 वर्ष लगातार सधैँ प्रत्येक हप्ता जस्तो लेख्थेँ, कहिले कसमा कहिले अखबारबाट लेखिरहन्थेँ। त्यतिखेरै मैले लेखेको थिएँ यो बाटो गलत हो, यसले देशलाई टुङ्गोमा पुर्याउँदैन। मैले लेखेको थिएँ, रेकर्डमा छ, हेर्नुहोस् खोजेर। यो यहाँलाई मैले बिचमै रोकेँ। यहाँले यो बाटो गलत थियो भन्नुभयो। अधिकांशले चुनावमा भाग लिए, चुनावमा भाग लिएकै दलले अहिले चाहिँ समस्या सिर्जना गरे, संविधान मानेनन् र यसमा केही संशोधनको गुन्जाइस छ भन्ने उनीहरूले निकाले। तर यहाँले गलत भन्नुभयो भने सही बाटो चाहिँ कुन हो त? सही बाटो चाहिँ भनिदिइहाल्नु पर्यो नि त हाम्रो दर्शकलाई। सही बाटो गाह्रो छ। अब त यहाँ आइयो होइन, यहाँले भनेको अनुसार बाटो गलत छ भन्दा सही बाटो के थियो त्यो छोटकरी भनिदिनु पर्छ। सही बाटो भनेको पहिलो कुरा, नेपाल स्वतन्त्र राष्ट्र, कसैको अधीनमा कहिले नबसेको, अहिले पनि छैन। तर हामीले के गर्यौँ? अर्काको निर्देशनमा, अर्काको स्वार्थमा, अर्काको हित गर्नको लागि हामीले नेपाललाई बाटोमा हिँडायौँ। प्रमाणित कुरा बोल्दैछु म। 12 बुँदे सहमति भारतले गराएको थियो। त्यतिखेरका परराष्ट्र मन्त्रीले, भारतको परराष्ट्र मन्त्रीले बोल्नु भएको छ, त्यो पब्लिक डोमेनमा छ, प्रमाण छ। त्यसैले विदेशीको हितमा हामीले काम गर्यौँ। एउटा अर्को तथ्याङ्क म बोलिदिउँ, 62-63 को आन्दोलनपछि नेपालमा 10,000 वटा नयाँ चर्चहरू निर्माण भयो भनेर केही रिसर्चका संस्थाहरूले तथ्याङ्क बाहिर लिएका छन्। त्यो कति सत्य हो? 10,000 को ठाउँमा 5 हो कि 15 हो? केही बढी सङ्ख्यामा भनौँ त। यति धेरै आएको छ। कसरी आयो? म अहिले घरमा जहाँ बस्छु गाउँमा त्यहाँ चर्च खुल्या छ, पहिले थिएन। भनेको मैले सानो उदाहरणहरू मात्रै दिएको, थुप्रा उदाहरण छन्, प्रमाण छन्, बजारमा खोज्नुहोस्, गुगलमा खोज्दा पनि भेटिन्छ। विदेशीको स्वार्थमा हामी हिँड्यौँ। कसरी हिँड्यौँ त तपाईँ ख्याल गर्नुहोस्। 7 दल भन्ने थियो ऊ बेला। ती भनेको 47 सालको संविधान अनुसार संविधानले अधिकार र कर्तव्य क्षेत्र तोकेका निकाय हुन् तिनी। ती संवैधानिक अङ्ग थिए हो 7 दल। र माओवादी थियो जसलाई नेपाल राज्य र भारत राज्यले आतंककारी घोषणा गरेको थियो। ती दुईटैले भारतमा गएर भारतको सरकारको निर्देशनमा, सरकारका मन्त्रीको निर्देशनमा एउटा सम्झौता गरेर त्यस अनुसार नेपाललाई हिँडाए। बाटै गलत रहेछ भन्ने यहाँको भनाइ। त्यो स्वतः गलत हुन्छ। मेरो निर्देशनमा तपाईँको परिवार हिँड्यो भने तपाईँको परिवारको हित म चिताउँदिनँ नि, सिधा कुरा छ।
तपाईँको निर्देशनमा मैले हिँड्नु हुँदैन, मेरो निर्देशनमा तपाईँको हिँड्नु हुँदैन, त्यो त राष्ट्रको प्रश्न हो। अझ हुँदैन त्यो हिँड्न, हामी गलत हिँड्यौँ, निश्चित छ जान्छ हावा खान। तर के भयो कुरो भने भारतले 12 बुँदे सहमति गराएर यहाँ ल्याइदियो, एउटा निश्चित ठाउँमा पुर्याइदियो। त्यसपछि अरू शक्तिहरूको पनि नेपालमा स्वार्थ बढ्दै गयो। पहिले पनि थियो होला तर झन् बढ्यो। अरू शक्तिहरूले फेरि त्यहाँ खेल्ने मौका पाए, उनीहरूले खेल्ने मौका पाए। ए तिमीले यसो गर्यौ, मेरो स्वार्थ खोइ नि, उसले अर्काले काम गर्न थाल्यो, अर्काले गर्न थाल्यो। अब हामीलाई समस्या के भयो, कसको आदेश पालना गर्ने? सबैले पैसा दिन्छ कि तपाईँलाई फकाउँछ कि कन्भिन्स गर्छ कि धम्काउँछ? केही त गर्छ नि। किन विदेशीले भने मान्छौँ त हामी? केही त गर्छ त्यसले रहन मान्छौँ भन्ने बित्तिकै समस्या खडा भएको त्यसबाट हो। अनि हेर्नुहोस्, सबैको स्वार्थ एउटै हुँदैन। अन्तर्राष्ट्रिय शक्ति समीकरणमा शक्तिशाली एउटा छ भने त्यसले आफ्नो स्वार्थअनुसार काम गराउन खोज्छ सबैलाई। अर्को शक्तिशाली हुन्छ, उसले मेरो स्वार्थमा असर पर्यो भन्छ, ऊ फेरि उग्र भएर आउँछ। हामी कहाँ भइरहेको त्यही हो। इन्टरनेसनल फोर्सेसहरूले प्लेग्राउन्ड बनाए नेपाललाई, र अब अहिले हामी जे भए पनि हामी यो अवस्थामा आयौँ। समग्रमा नेपालको संविधान अहिले जारी भएको छ र देशको धेरै जसो भागमा शान्ति कायम छ, र तराईको केही हिस्सामा अहिले जटिलता देखिएका छन्। नाकाबन्दी, विरोध प्रदर्शन, विभिन्न कारणले गर्दा अभाव, अर्थव्यवस्था एक प्रकारले चौपट, औद्योगिक व्यवस्था धराशायी भएको यहाँले देखिराख्नु भएको छ। यो अवस्था एउटा इन्टरनेसनल रिलेसन यहाँले हेर्नुहुन्छ, त्यो विषयमा केन्द्रित भएर यहाँले अध्यापन गराउनुहुन्छ। र यो अवस्थामा यहाँले भनिदिनुहोस् कि यो उसको मुख्य कारक चाहिँ अहिले जुन तराईमा उत्पन्न भएको चाहिँ मुख्य कारक चाहिँ छोटोमा यहाँले भनिदिनुहोस् न, के हो त मुख्य कारण? मैले हेर्नुहोस्, म राजनीति शास्त्रमा पनि अन्तर्राष्ट्रिय सम्बन्धमा बढी फोकस गरेर अध्ययन गर्छु। मैले देखिरहेको भनेको चाहिँ विश्वका ठुला शक्ति राष्ट्रहरूको स्वार्थको जुधाइ हो यो मैले देखेको। उदाहरणको लागि तपाईको 63 सालको अन्तरिम संविधान नेपालमा जारी हुँदा फलाना देश असन्तुष्ट भनेर नेपालको अखबारले लेखेको मलाई सम्झना छ। अहिले खुलेर भारतको संसदमा तिम्रो संविधानमा यसो गर भनेर हामीले चेतावनी दिएका थियौं, तिमीहरूले हाम्रो चेतावनी सुनेनौ भनेर त्यहाँको विदेश मन्त्रीले धम्की दिनुभयो। म धम्की शब्द प्रयोग गर्छु। नेपालको संविधानको बारेमा अर्को मित्र राष्ट्रले सिधै हस्तक्षेप देखियो। त्यो हस्तक्षेप कसले ल्यायो? हामीले ल्यायौं हैन। त्यसैले परिणाम यहाँ आयो। एउटा अर्को कुरो ख्याल गर्नुस्, चीनले भनिरहेको छ बेला बेलामा, हिजो आज केही महिनाले सुनेको छुइन, होइन भने नेपाली भूमि चीनको स्वार्थ विरुद्ध प्रयोग भइरहेछ, नदिनुस् है भनेर बेला बेलामा बोलिरहेको म पढिरहेको छु। भनेको तपाईँ ख्याल गर्नुस्, 62-63 भन्दा अगाडि चीनले त्यसो भनेको थिएन, किन भन्दैछ हो? अब अर्को दुईटा त यहाँले भनिहाल्नु भयो हस्तक्षेप। युरोपियन युनियन र अमेरिकाको पनि कुरा गर्नु नि त, उनीहरूको इन्ट्रेस्ट चाहिँ नेपालमा के हो त अहिले? सोभियत के अरे तपाईँको युरोपियन युनियन र अमेरिकाको स्वार्थ भनेको चाहिँ नेपाललाई, म एउटा अंग्रेजी शब्द प्रयोग गर्न चाहन्छु, अनसिङ्केबल एयरक्राफ्ट क्यारियर भन्छ उनीहरूले। त्यो युद्धमा प्रयोग गर्ने ठुला देशहरूको लडाकु हवाई जहाज समेत बोकेर हिँड्ने पानी जहाज हुन्छ नि, पण्डुबी, त्यो युद्धपोत ठुलो पण्डुबी भनेको मुनिबाट हिँड्ने, युद्धपोत चाहिँ माथिबाट हिँड्ने, हवाई जहाज ल्यान्ड गर्ने एयरपोर्ट समेत भएको ठुलो पानी जहाज हुन्छ। नेपाललाई उनीहरूले त्यो रूपमा प्रयोग गर्न चाहन्छन् पश्चिमले। हजुर, त्यो भनेको त्यो यस्तो पानी जहाज हो जुन समुद्रमा जुनसुकै ठाउँमा लाने र एयरपोर्टको रूपमा त्यसले काम गर्छ। आफ्नो अनुकूल प्रयोग पनि गर्ने, आफ्ना प्लेनहरू त्यसमा उडाउने, एउटा टापु जस्तो हुन्छ हो चाहिँ पानी जहाज मुभ गरिरहन्छ, त्यसैलाई भन्नु त्यो हो। त्यो चाहिँ पानी जहाज हो। हाम्रो नेपाल चाहिँ अनसिङ्केबल भनेको त्यो डुब्न सक्छ, केही भयो बिग्रियो पड्क्यो भने, हामी डुब्दैनौँ भनेको नेपाललाई त्यो एउटा ठुलो लन्च प्याडको रूपमा, एउटा ठुलो तपाईँको लडाइँ गर्ने ठुलो मैदानको रूपमा, लन्च प्याडको रूपमा, यहाँ लडाइँ गर्ने होइन, यहाँ बसेर अर्कातिर गुच्चा हान्ने ठाउँको रूपमा उसले प्रयोग गर्न चाहन्छ। त्यो अब यति कुरा त बुझियो। यहाँले भन्नुभयो चीन, भारत, युरोप, अमेरिकाका पनि कुरा गर्नुभयो। अब यो समस्या त आइ नै सक्यो नि त, आयो। अब यो कूटनीतिक प्रयासबाट समाधान गर्ने समस्या हो कि नेपालको आन्तरिक राजनीतिक समस्या हो कि दुईटा कुरा हो। यो कसरी समाधान हुन्छ? यसलाई दुईटा पक्षले हेर्नु पर्यो। समस्याको नै दुईटा देखिरहेको छु अहिले। एउटा तत्कालीन समस्या छ, तराईमा आन्दोलन छ, तिम्रो आन्दोलनले गर्दा तिम्रो बाधा पुग्यो भनेर भारत भन्दैछ, मैले नाकाबन्दी गरेको छुइनँ भन्छ। हाम्रो प्रधानमन्त्री अघोषित नाकाबन्दी भन्दै हुनुहुन्छ। नागरिकले त के भोगेको छ तपाईँ हामी सबैलाई थाहा छ, भन्नै पर्दैन होइन, बिजोग छ सबैको भने। एउटा समस्या यो भयो, यो तत्कालीन भयो, क्षणिक भनौँ, क्षणिक त नभनौँ, बडो गाह्रो छ, तर यो वर्षौँ वर्ष जाने चिज होइन, एउटा निश्चित बिन्दुमा पुग्ला।
त्यो किन आयो पट्टि एउटा जानु पर्यो, त्यसलाई कूटनीतिक रूपमा समाधान गर्नु पर्यो। तर कूटनीतिक रूपमा समाधान गर्दा 2-3 माध्यम हुन्छ। एउटा तपाईँ सरकारी स्तरमा परराष्ट्र मन्त्री, प्रधानमन्त्री, राजदूत, पोलिटिकल लेभल हो, त्यो तपाईँको राज्यको जिम्मेवार पदाधिकारी बीचमा कुरा हुनु पर्यो। 2टा खालको कुरा, एउटा सबैले देख्ने गरी, एउटा नदेख्ने गरी। पहिले कुरा गरेर भित्र कसैलाई जानकारी नदिकन परिणाम आएपछि बल्ल जानकारी दिने एउटा तरिका त्यो हुन्छ। शान्त कूटनीति भन्छ त्यसलाई कि के भन्छ? गभर्नमेन्ट टु गभर्नमेन्ट लेभलमा हुने चाहिँ शान्त र अशान्त भनिन्न, कूटनीतिको प्रक्रिया हो एउटा। पहिले सबै कुरा गरिसक्ने, पर्दा पछाडि कसैले पनि जानकारी नपाउने गरी सरकारले होमवर्क सबै बस्ने, सबै गर्ने, झगडा गर्ने पनि, विवाद गरे पनि त्यहाँ भित्रै गर्ने, बाहिर नबताउने, परिणाम मात्रै बाहिर बताउने एउटा तरिका त्यो हुन्छ। अर्को चाहिँ हल्ला गरेर फलानाको वार्ता हुँदैछ भनेछ, टेलिभिजन बाहिर बसेछ, त्यो तरिका एउटा बाटो त्यो भयो। अर्को बाटो भनेको ट्र्याक 2 भन्ने गरिन्छ, भनेको व्यापारिक औद्योगिक क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू, त्यसपछि विद्वान प्रोफेसरहरू, त्यसपछि तपाईँको खेलाडीहरू विभिन्न हुनसक्छ, इन्फ्लुएन्शियल पर्सन्स प्रयोग गरेर टिमलाई एउटा कम्प्रोमाइजमा ल्याउने हो। एउटा व्यक्ति मात्रै हुनसक्छ, व्यक्तिहरूको समूह हुनसक्छ, कुनै संस्था हुनसक्छ, त्यस्तालाई प्रयोग गरेर त्यो पनि पर्दा पछाडि काम गर्नुपर्छ, होसियारीपूर्वक हल्ली गर्नु हुँदैन। त्यसरी पनि गर्न सकिन्छ। तर जसरी गर्नुभयो भने पनि हामीले भारतसँगको अहिलेको तत्कालको समस्यालाई समाधान गर्नलाई सबभन्दा पहिलो शर्त मैले देखेको, हामी विश्वसनीय हुनु पर्यो। हामी आफ्नो विश्वसनीयता गुमाइसक्यौँ। हामी नेपालले, हाम्रो राज्यले प्रधानमन्त्री भन्नुहुन्छ अघोषित नाकाबन्दी, हाम्रो भारतमा भएको राजदूत भन्नुहुन्छ भारतले नाकाबन्दी लगाएको छैन। अखबारमा पढेको छु उहाँको इन्टरभ्यू, खण्डन आएको देखेको छुइनँ। परराष्ट्र मन्त्री युएनमा गएर बोल्नुहुन्छ भारतले नाकाबन्दी लगाएको वा भारतले अवरोध गरेको समेत बोल्नुहुन्न। त्यो शब्द प्रयोग गर्नु भएन। पहिले चाहिँ अनि अहिलेका परराष्ट्र मन्त्री युरोपमा जेनेभामा गएर बोल्नुभयो भारतले हामीलाई अवरोध गर्यो भन्नुभयो। अब एउटा कुरो मलाई बताउनुहोस्, एउटा देशको सरकारमा बसेका जिम्मेवार विभिन्न पदमा बसेका उच्च तहका अधिकारीहरूले 2 थरी कुरो बोल्छन् भने विश्वले के पत्याउने? परराष्ट्र मन्त्रीले बोलेको कुरो पत्याउने कि राजदूतले बोलेको पत्याउने कि परराष्ट्र? कन्सिस्टेन्सी नै छैन। मेरो अनि के हुन्छ? विश्वसनीयता हुँदैन भने तपाईले भरे भारतसँग वार्तामा बस्नुभयो भने भारतले सिधै भन्छ तिम्रो कुरो के हो, कसले बोले चाहिँ सही मैले मान्नु भन्दियो भने तपाईँ के गर्नुहुन्छ? कुरा त क्लियर गर्नु पर्यो भन्ने। पहिले आफू प्रश्न हुनु पर्यो तपाईको भनाइ के हो, हैन? पहिले कुरो के हो, पहिले आफू प्रश्न हुनु पर्यो, त्यसपछि कूटनीतिक माध्यम। मैले भने एउटा तपाईको सरकार र सरकार, अर्को गैर सरकारी क्षेत्रलाई उपयोग गरेर त्यसको पनि तपाईको नदेखिने र देखिने गरी गर्न सकिन्छ। तेस्रो माध्यम पनि हुन सक्छ कहिलेकाहीँ संसारमा भएको छ, मध्यस्थता। तेस्रो कुनै देश वा तेस्रो अन्तर्राष्ट्रिय कुनै संस्था वा अन्तर्राष्ट्रिय कुनै ठुलो व्यक्तित्व उनलाई रिक्वेस्ट गरेर अथवा तिनीहरूलाई भनेर नेगोसिएटर मध्यस्थता एउटा राखेर गर्न पनि सकिन्छ। माध्यम थुप्रो छन्, तर पहिलो शर्त विश्वास हुनु पर्यो। हाम्रो त फेस टु फेस नेताहरू गएर हाम्रो परराष्ट्र मन्त्री 2 फेर जानुभयो, देशमा विदेशी कूटनीतिक अर्को डिप्लोमेट चाहिँ नेगोसिएटर चाहिँदैन कि भन्ने अहिलेसम्म। मध्यस्थता भनेको अन्तिम उपाय हो। मैले खालि एउटा बाटो मात्रै बताएको, हामीले गर्नु हुँदैन त्यो अहिले मैले देखेको। तर सबभन्दा पहिलो शर्त एउटा मैले अघि नै भने विश्वसनीयता एउटा हुनु पर्यो। त्योभन्दा पहिले अर्को के हुनु पर्यो भने भारतले नाकाबन्दी लगाएको छ, प्रधानमन्त्रीले बोलिसक्नुभयो, त्यसैले त्यो आधिकारिक हो, हैन? नागरिकले भोगिरहेछ सबलाई थाहा छ भने भारतले नाकाबन्दी किन लगायो? भारतले मैले नाकाबन्दी लगाएको छुइनँ भन्छ, उसँग प्रमाणै छ। तपाईँको 100औं ट्रक आइरहेछ हामी कहाँ, हाम्रै मिडियाले भनिरहेछ आज 100 ट्रक आयो, भोलि के आयो सामान आछ, नाकाबन्दी लगाएको छुइनँ भन्दैछ उसले। हाम्रो प्रधानमन्त्री नाकाबन्दी लाछ भन्नुहुन्छ, हामीले भोगिरहेछौँ नाकाबन्दी छ। किन लायो भारतले? भारत रिसायो। हाम्रो छिमेकी भारत किन रिसायो? तपाईँलाई एउटा अलिकति इतिहासमा लगाउँ। 2027 सालमा नेपालमा भारतले नाकाबन्दी लाउँदा कारण बताएको थियो, त्यो कारणपट्टि अहिले नजाउँ। यस कारणले तिमीसँग म रिसाएँ, त्यसैले मैले तिमीलाई थुन्दैछु भनेर उसले भनेको थियो। 45 सालमा नाकाबन्दी लगाएको थियो, यस कारणले मैले तिमीलाई थुन्दैछु भनेको थियो। अहिले भनेको छैन, थुनेको छु पनि भन्दैन भने। अब जवाफ दिने पालो हाम्रो शासकहरूको। कमसेकम भित्र बाहिर जनताले नसुन्ने गरी त भन्या होला नि भारतीयहरूले, म यस कारणले रिसाएँ तिमीलाई यो कुरा ल्याऊ। अहिले हिजो आज फाट्टाफुट्टा आएको देख्छु, भारतले संविधानमा यी कुरा केही गर भनेर भनेको थियो, हामी गर्छौँ भनेर हाम्रा अहिलेका शासकहरूले भन्नुभएको थियो, र
र त्यो गर्नु भएन, त्यसैले भारत रिसायो भनिएको छ। अहिले यथार्थ के हो, के चाहिँ वचन दिएको थियो ब्ल्याक एन्ड व्हाइटमा आम जनताले बुझेन नि। नागरिकलाई बताउनु पर्यो। तपाईँले अघि नै सुरुमा कुरो गर्नुभयो, जनताको अधिकार सुनिश्चित भयो, यो संविधान महान बलिदानबाट आएको। यी फन्टुस कुरा भन्छु म, गलत शब्द प्रयोग गरेकोमा क्षमा चाहन्छु। त्यो भन्नुभन्दा अगाडि नागरिकलाई यथार्थ कुरो बताउनुहोस्। ठुला कुरा गर्न पाइँदैन। नागरिकको प्रतिनिधि भएर शासन नागरिकमाथि त्यसै गर्न पाइँदैन। पहिले जवाब दिनुहोस्, भारतले नाकाबन्दी किन लगाएको हामी कहाँ बताउनुहोस्। हाम्रो शासकले बताउनुपर्छ। किन भन्छु मैले भने उहाँहरूको यो दायित्व किन पनि हो भने भारतले दिएको निर्देशन अनुसार उहाँहरू यहाँसम्म आइसक्नुभयो। प्रमाण चाहिन्छ भने भरमार उपलब्ध छ बजारमा, किन्नु पर्दैन, गुगलमा सित्तै पाइन्छ होइन। उसले दिएको निर्देशन अनुसार यहाँ आइपुग्नुभयो उहाँहरू। आज त्यही भारत उनीहरूसँग किन रिसायो? त्यो किनको जवाब पहिले दिनुहोस्, त्यसपछि विश्वसनीयता कायम गर्नुहोस्, त्यसपछि भारतसँग जानुहोस्। एउटा उपाय त्यो भनेको अहिलेको क्षणिक समस्याको समाधान मात्र हो। त्यो देशको राजनीतिक समस्या समाधान हुनेवाला छैन। यसले संविधानप्रतिको आस्था बढाउनको लागि सुरुमा गरेको गल्ती सच्याउनुहोस्। 2062 साल मङ्सिर 7 गते हो क्यारे 12 बुँदे दिल्लीमा भएको थियो। त्यहाँबाट हिँडेको बाटै गलत थियो भनेर पहिले स्वीकार गर्नुहोस्। त्यो गलत थियो भन्नुहोस्, स्वीकार गर्नुहोस्। र अब कुन बाटो हिँड्ने हो भन्ने कुरा फेरि कसैलाई पनि बाहिरकोलाई नसोध्नुहोस्। देशभित्र बस्नुहोस्, देशका सम्पूर्ण शक्तिलाई टेबलमा राख्नुहोस्, आफू पनि बस्नुहोस्। सम्पूर्ण शक्ति भनेको एनजिओलाई समेत नछुटाउनुहोस्। तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, एनजिओले नेपालको सेनाको पदाधिकारीलाई विदेशमा पक्राउ लगेर जेल हाल्न सक्छ। यहाँ एनजिओले नेपालको मन्त्रीको जागिर खाइदिइरहेछ, थाहा छ हामीलाई हो भने त्यो एनजिओलाई पनि टेबलमा राख्नुहोस्। सेनाको विश्वास लिनुहोस्, प्रहरीको विश्वास लिनुहोस्, कर्मचारीको विश्वास लिनुहोस्, विद्वानहरूको विश्वास लिनुहोस्। त्यसपछि इम्पोर्टेन्ट कुराहरूको जसले यो देश बनायो, जसका पुर्खाले, त्यो राज संस्थालाई, त्यसको प्रतिनिधिलाई टेबलमा ल्याउनुहोस्। त्यो राज संस्थालाई पनि यो संविधान ठिक छ, तिमीले पनि यो संविधान मान्छु भनेर स्वीकार गर भनेर कन्भिन्स गर्नुहोस्। पहिले ख्याल गर्नुहोस्। विभिन्न उपायमा उसँग अनुभव छ। 2045 सालको नाकाबन्दीमा के गरेको थियो 13 महिना राजा वीरेन्द्रले? सिक्नु पर्यो नि। त्यो रेकर्ड होला नि, सोध्नुहोस् न, सिक्नुहोस्। अब यो सरकार छ नि अहिले त, योभन्दा अगाडि सुशील कोइरालाको नेतृत्वको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार थियो। नेकपा एमाले त्यसको सहयात्री थियो, सँगै थियो। सरकार फेरिएको पनि यो बेला पर्यो। संविधान जारी भयो असोज 3 मा। त्यही बेलादेखि यो समस्या खास गरी नाकाबन्दी चाहिँ देखियो। अब यो कन्ट्री टु कन्ट्री रिलेसनमा यसले कस्तो फरक पारेको छ भने हाम्रो व्यापार पनि चौपट भएको छ, उनीहरूको व्यापार पनि चौपट भएको छ। समस्या त दुबईको छ नि त। अब यो सरकार फेरिनेमा देशको परराष्ट्र नीति फेरिने हो र? यो के भएको? नेपालको सम्बन्धमा चाहिँ के भएको त? यो नेपाल भारतको बिचमा के भएको? यो परराष्ट्र नीति फेरिनको लागि हजुर त्यो क्षेत्रको, त्यो देशको मात्रै होइन, कुनै देशको परराष्ट्र नीति फेरिनको लागि त्यो देश मात्रै होइन, त्यो देशको वरिपरिको क्षेत्रकै भूगोल परिवर्तन हुनुपर्छ। होइन भने परराष्ट्र नीति फेरिन्न। पर्मानेन्ट हुन्छ, हुनैपर्छ, पर्मानेन्ट हुन्छ त्यो। र फेरिने कुरा के हो भने त्यो नीति कार्यान्वयन गर्नको लागि, त्यो नीतिले तोकेको उद्देश्य प्राप्त गर्नको लागि जे कामहरू गरिन्छ त्यसका योजना रणनीति फरक होला। त्यो फरक पार्न सकिन्छ। परराष्ट्र नीति परिवर्तन हुँदैन। नेपाल र भारत बीचको व्यापार अथाह छ र यो हामी धेरै हदसम्म भारत निर्भर पनि छौँ। अब यो रोटी और बेटीका सम्बन्ध भन्छन् हिन्दीमा भन्दाखेरि होइन। अब यो सम्बन्ध अहिलेको नाकाबन्दीले यसले कतिको प्रभावित पार्छ? के पनि पार्दैन, जनस्तरमा केही पार्दैन। किनभने अहिले पनि जनस्तरमा नागरिक बीच कुनै शत्रुता मैले त देख्दिनँ। पहिले पनि थिएन। 45 साल पनि मैले देखेँ। 45 साल भोगेको हामीले होइन। त्यतिखेर म त मिडियामा तेलको लागि हामी 8 घण्टा लाइन लाग्थ्यौँ। मट्टी तेलको ग्यालन खुट्टाले धकेल्दा वहाँ पुग्दाखेरि पाल पर्थ्यो भने नागरिक बीच कहिले पनि शत्रुता थिएन, अहिले पनि छैन, भोलि पनि हुँदैन भने यो भइरहेको भनेको राजनीति गर्नेहरू बीचको शत्रुता हो। राजनीति गर्नेहरू बीचको शत्रुता अहिले हामी कहाँ देखेको चाहिँ नेपालका राजनीति गर्नेहरूले राष्ट्रको हित हेरेनन्। भारतका राजनीति गर्नेहरूले राष्ट्रको दीर्घकालीन हित हेरेर काम गरिरहेका छन्। दूरदर्शिता हामीमा भएन, मिसअन्डरस्ट्यान्डिङ भयो होइन। अब मिसअन्डरस्ट्यान्डिङ होइन, यहाँ राष्ट्रको हित के हो भन्ने नै हेरिएन हाम्रा शासकहरूले। म 1, 2, 3 गनाइदिन सक्छु, अहिले समय नहोला है। भारतका शासकहरूले उनीहरूले मेरो राष्ट्रिय हित के हो,
दीर्घकालमा के गर्नुपर्छ सोचेर काम गरे। नेपालीहरू जतिसुकै दुःख पाउन् उनीहरूले आफ्नो इन्ट्रेस्ट मतलब छैन। भारतले हेर्ने भनेको त भारतको हित हो नि। हामीले हाम्रो हित हेर्नु पर्यो। हाम्रो अब लगभग समय सकिसकेको छ। हाम्रो स्टुडियोमा यतिखेरसम्म हुनुहुन्थ्यो दीपक गजुरेल, राजनीति शास्त्री, र उहाँले नेपाल भारतको अहिलेको जुन गतिरोध छ त्यसबारेमा आफ्नो विचार राख्नुभएको छ। अन्त्यमा अब यति त भइसक्यो, अब यो कति दिनसम्ममा यो समाधान होला जस्तो यहाँले आकलन गर्नुभएको छ। हुन त यो ज्योतिषीले गर्ने काम हो, तर पनि यहाँले एउटा विश्लेषण त गर्नुभएको छ। आफ्नो विश्लेषणमा यो कति दिनमा यो समस्या समाधान भएर हाम्रो सम्बन्ध सामान्य अवस्थामा पुग्ला जस्तो लाग्छ? यस्तो छ। त्यसमा अन्त्यमा यहाँलाई यो यस्तो छ, यति दिन भन्न तपाईँले ज्योतिषी भन्नुभयो, यो प्रक्षेपण भन्छौँ हामी चाहिँ। हजुर हजुर, एउटा प्रक्षेपण छ नि। जस्तै तथ्याङ्क शास्त्रीले गर्छन् नि, जनसङ्ख्या वृद्धि दर यति छ, 20 वर्षमा यति हुन्छ। राजनीति शास्त्रमा पनि हामी गर्न सक्छौँ, गर्छौँ। त्यसको आधार हुन्छ, त्यही आधार खोज्या। संसारमा जहिले पनि ठुला देशले साना देशलाई नाकाबन्दी गर्दा सरकार परिवर्तनको लागि गरेको छैन, नेपालमा पनि गरेको छैन। जब सफल हुन्छ त्यो नाकाबन्दी, उद्देश्य चाहिँ एउटै के हुन्छ भने रिजिम चेन्ज। त्यो भनेको त्यहाँको होल राजनीतिक प्रणाली फालेर नयाँ ल्याउने उद्देश्य राखिएको हुन्छ। त्यो अहिले त्यही हो त, मलाई त्यस्तो लाग्छ। एउटा कुरा त्यो एउटा, अब कति दिनमा त्यो उद्देश्य भारतको हो भन्ने मलाई लाग्छ। होल सिस्टम भनेको चाहिँ सरकार मात्र होइन, अहिलेको संविधानदेखि अहिले के धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिन्छ, यो होल सिस्टम फालेर नयाँ केही ल्याउने उद्देश्य भारतको भित्र देखिन्छ मलाई लाग्छ। त्यो हिडन छ भनिँदैन, यो बाहिर सिधै भनिन्न। नाकाबन्दी गर्ने उद्देश्य त्यो हुन्छ, सरकार परिवर्तनको लागि नाकाबन्दी गरिन्न। इतिहासले पनि त्यही देखाउँछ, हाम्रो नेपालको सिस्टम चेन्ज गर्ने। त्यसमा भारत कति सफल हुन्छ हेर्नु छ त्यति अहिलेलाई। कहिले सफल हुन्छ? जुन दिन भारत सफल हुन्छ त्यो दिन हाम्रो सम्बन्ध फेरि सुधार हुन्छ, जस्तै 2046 सालमा भएको थियो। यदि भारत असफल भयो भने कसले जित्छ? हामी जित्छौँ। हामीले जित्छौँ के नेपाल सरकार लिएको अडानले जित्छ? यो त बुझ्नु पर्यो नि। त्यो जितेर भारतलाई हराएर सक्नु पर्यो। स्वाभिमान नेपाली जनताले खोजिरहेको छ, स्वाभिमानको लागि झुक्दैनौँ भनिरहेको छ नि त। ठिक छ, हामी झुक्दैनौँ, कहिले पनि झुकेको थिएन। मैले झुक्नुहोस् भनिरहेको छुइनँ, तर ठुलो शक्तिले हामीलाई घेरामा हालेको छ भनौँ न। एक्ज्याक्टली भारतलाई ख्याल गर्नुहोस्। यहाँ अलिकति सानो अलिकति म एक सेन्टेन्स लिइहालौँ। भारतको जन्म भएदेखि 1947 इस्वीसम्मदेखि आजसम्म घटी वा बढी नेपालबाट शासन गर्ने सिंहदरबार वा नारायणहिटी सबैलाई कुनै न कुनै रूपमा प्रभाव राखेर आफ्नो स्वार्थ अनुसार काम गराउँथ्यो सधैँ। सिंहदरबार 45 सालपछि त उसकै अधीनमा थियो सधैँ, जे भन्यो त्यो गराउँथ्यो। प्रभाव थियो भने आज सिंहदरबारमा बस्नेले भारतलाई गाली गर्छन् र भारतको शक्ति आज वीरगञ्जको एउटा पुलमा सीमित भएको छ। भनेको भारत नेपालबाट स्विप भइसक्यो, शक्ति छैन उसको। भारतलाई लखेट्ने ताकत स्वाभिमान भनेर ठुला स्वर बोल्नेसँग छ भन्ने म पत्याउन्न। कुनै अर्को शक्ति छ जुन पर्दा पछाडि छ। ल दीपक सर, यहाँलाई त्यसैले सजिलो छैन। आफ्नो विचार राखिदिनु भयो, हाम्रो समय सकिएको छ। त्यसैले हाम्रो राजनीति विश्लेषक प्राध्यापक दीपक गजुरेललाई हाम्रो यति दर्शकलाई यति जानकारी दिनुभएकोमा धेरै धन्यवाद। र पछिल्लो समयमा यहाँसँग फेरि यस्ता कुराहरू गरौँला। आजलाई हाम्रो यो समसामयिक वार्ता यहीँ समाप्त हुन्छ। आज्ञा दिनुहोस् र नमस्कार। यति